तपाईँको मुटु कसैले लुचिरहेछ, कलेजो कसैले लुचिरहेछ, यहाँ हेरिदिने मान्छे कोही भएन भन्नाले सुरक्षित पनि भएन। मैले जित्दा 15 मान्छे मेयर हुन्छन् होइन, जो चाहिँ नि आजसम्म लुकेर दबेर अथवा कसैले पनि देब्रे आँखाले नै नहेलेको पोलिटिकल पार्टी, कि मेरो पोलिटिकल पार्टीमा आऊ विज्ञता दिन्छु, होइन भने कोही उठाएर विज्ञता गर्छु भन्ने मान्छे सारा इन्टरनेसनली रेकग्नाइज विज्ञहरूले चाहिँ नि चान्स पाउनुहुन्छ। अब तपाईँ हाम्रो आमा भनौँ न, आमा बिरामी हुनुहुन्छ, अब हामी एकदमै फेमस मान्छेबाट सर्जरी गराउँछौँ कि एउटा एक्सपिरियन्स सर्जनबाट सर्जरी गराउँछौँ, त कुनै एउटा टाइम त आउँछ नि त डिसिजन गर्नुपर्ने। जस्तो एक्सपिरियन्स सर्जन भन्ने हो भनेदेखि अहिलेका तपाईँका मेयरका प्रतिस्पर्धीहरू मध्ये मैले देखेँ पनि हुनुहुन्छ नि, एक्सपिरियन्स त गेन गर्नुभएको छ होइन, जस्तो जस्तो नामै लिउँ केशव स्थापित, उहाँ त मेयर बनिसक्नु, तर उहाँले अपरेसन बिगारिदिनु भयो नि, अपरेसन पटक पटक बिगारेको हुनाले मान्छेले चित्त बुझाएन नि त। तपाईँ मेयर बन्नुभयो भने के गर्नुहुन्छ होला भन्नुहोस् त, अरूले गर्न सकेनन् या गर्दैनन् भनेर जो भनिराख्नु भएको छ, तपाईँ मेयर बन्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ? 5 चिज उल्टो भएको छ। के नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ, म रोहित भण्डारी। दर्शकवृन्द, हामी केही दिन यता आसन्न निर्वाचनमा विभिन्न तहबाट उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। त्यही क्रममा हामीले काठमाडौँ महानगरपालिकाको नेतृत्व लिन चाहिरहेका केही उम्मेदवारहरूसँग कुराकानी गऱ्यौँ र आज हामी कुराकानी गर्दैछौँ सुशील थापासँग। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बन्न चाहिरहनु भएको छ, उहाँले उम्मेदवारी दिनुभएको छ। सुशील थापालाई किन मत दिने, उहाँ मेयर बन्नुभयो भनेदेखि काठमाडौँ महानगरपालिकामा के गर्नुहुन्छ, हामी यसैमा केन्द्रित रहेर उहाँसँग विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। दौडधुप अलिअलि व्यापक छ। ठिकै तपाईँले यो मेयरका लागि किन उम्मेदवारी दिनुभयो, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। अब हामी सबैजना काठमाडौँमा बसोबास गर्ने अनि काठमाडौँको जे सुविधा छ त्यसलाई उपभोग गरेर आफ्नो चाहिँ नि परिवार पाल्ने मध्येकै मान्छेहरू हौँ होइन, म पनि तपाईँहरू जस्तै एक साधारण नगरवासी होइन। अब यहाँलाई मलाई के समस्या छ, यहाँलाई पनि त्यही समस्या छ र सारा नगरवासीलाई त्यही समस्या छ, तर यो कहिले पनि नसिद्धिने यो समस्याको समाधान छ नि। यो म टुलु टुलु हेरेर बसौँ कि मैले जानेको र अब पहिला त म अलिक बेफुर्सदी थिएँ होइन, अब चाहिँ मलाई के लाग्यो भने मैले जानेको स्किल, मैले जानेको म्यानेजमेन्ट र टर्न अराउन्ड भन्छ नि जुन प्रक्रियागत सुधार, सिस्टम क्लिनिङ भन्छ नि, त्यो चिज त मेरो आफ्नो पढाइ हो, मेरो 30 प्र्याक्टिस हो होइन। त्यो भए हुनाले त्यो स्किल मैले लगाउनु पाएदेखि अब फेरि चाहिँ नि अब जन्मेका होइन, अब एक 30 भए यो मिसम्यानेजमेन्ट भनौँ न, 30 चाहिँ किन भनिरहेको छु मैले भने, अब के नगरौँला भनेर विभिन्न खालको सिस्टम चेन्जहरू हामीले गऱ्यौँ नि, त्यसबाट पनि खासै नआएको हुनाले मैले गर्न सक्छु भन्ने चाहिँ नि मैले अध्ययन गरेँ होइन। त्यसपछि चाहिँ नि मलाई लाग्छ म चाहिँ नि अहिलेसम्मकै उत्कृष्ट तरिकाले चाहिँ नि काठमाडौँ म्यानेज गर्न सक्छु भन्ने कन्फिडेन्स ममा पलाएको हुनाले। तपाईँका तरिका के छन् भनेर म एकछिनमा सोध्छु एक गरी यहाँसँग। सुशील थापालाई अब केहीले चिनेका छन्, केहीले नचिनेका पनि होला होइन, आफैले आफूलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ, को सुशील थापा? म चाहिँ नि म्यानेजमेन्टको विद्यार्थी होइन, तर त्यो म्यानेजमेन्टलाई चाहिँ नि टर्न अराउन्ड म्यानेजमेन्ट अथवा क्वालिटी गुणस्तर चाहिँ नि व्यवस्थापनतिर चाहिँ नि म आफू ढल्काएको छु र विशेष गरी स्वास्थ्यमा मैले यो देशमा गरेको कन्ट्रिब्युसन चाहिँ नि मान्छेहरूले तपाईँले गजब गर्नुभयो, 2-3 चिज म यहाँलाई उल्लेख गर्न चाहन्छु। जस्तो म बस्ने बालुवाटारमा चाहिँ नि बेकरी नै थिएन कि, हामीलाई पाउरोटी बिहान ब्रेकफास्ट खानुपर्ने, त मैले के सोचेँ भने ठिक छ त अब यो एउटा बिजनेस पनि हो र एउटा चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसनको नि हो भनेर हाइजिन बेकरी भनेर खोलेँ। अब अहिले बालुवाटारमा 18 वरिपरि 18 बेकरी छ, छानी छानी ब्रेड किन्न पाउँछ। मलाई को इन्ट्रेस्टेड थियो उसैलाई ल तपाईँ चलाउनुहोस् भनेर मेरो आफ्नो सेयर झिकेँ, अब सबै बेकरीहरू चलिरहेको छ। 1991 चाहिँ नि यो इन्टरटेन्मेन्ट इन्डस्ट्रीमा मैले हङकङमा देखेको, ओसन सिटीमा देखेको जुन मल्टिसेन्सरी सिनेमा जस्तो यो चेयरमै इफेक्ट आउने, त्यो मलाई नेपाल ल्याउन अत्यन्त इच्छा, त्यो मैले 2010 21 वर्षपछि
19 वर्षपछि ल्याउन सके र त्यो चाहिँ नि अब अहिले 6D 7D 8D 10D भनेर इन्टरटेनमेन्ट इन्डस्ट्रीको मल्टिसेन्सरी सिनेमाको पायनियरशिप चाहिँ नि अब मैले अब लिनुपर्ने हुन्छ त्यस्तै गरी अब मान्छेहरू चाहिँ नि सेल्फ प्रिभेन्टिभ मेन्टेनेन्स भन्छ नि हेल्थको जस्तो तपाईँ बाइक चाहिँ नि सर्भिसिङ गरा जस्तै मान्छेको अविरल चलिरहेको अङ्ग प्रत्यङ्ग के छ भन्ने हिसाबमा चाहिँ ल्याबोरेटरी इन्भेस्टिगेसन 2005 सालमा मैले ठ्याङ्ग लिएर आएर नयाँ बानेश्वरमा राखिदिएँ त्यसको उद्देश्य के थियो भने होइन तपाईँलाई चाहिँ नि इच्छा लाग्छ भने तपाईँको मृगौलाले कस्तो काम गरेका छ होइन लिभरले कस्तो काम गरेका छ किडनी यस के छ भने डायबिटिज कस्तो आफै गएर हेरे हुन्छ नि त किनभने हाम्रो शरीरसँग कुरा गर्ने तरिका भनेको चाहिँ नि ब्लड टेस्ट हो के ब्लड चाहिँ नि हाम्रो ल्याङ्ग्वेज हो हाम्रो आफ्नै शरीरसँग कुरा गर्ने त्यस कारण मलाई चाहिँ नि नयाँ चिज गर्न अत्यन्त इच्छा लाग्ने र अहिले म क्यान्सर रिसर्चमा आफ्नो टाइम व्यतीत गरिराखेको छु डायग्नोस्टिक्स अब त्यही सिलसिलामा मलाई चाहिँ नि के भयो भने काठमाडौँ पनि रोगी छ होइन अब फोक्सो कालो छ होइन पल्युसन छ अब भेनमा चाहिँ नि नदीलाई भेन भन्ने हो भने ती चाहिँ नि पुरै कस्तो छन् तपाईँलाई थाहा छँदैछ त यसलाई क्लिन गर्नु पऱ्यो यसको डायग्नोस्टिक्स मैले गरेँ कि काठमाडौँ अत्यन्त बिरामी छ त्यस कारण चाहिँ नि मेरो यो इलेक्सनको मेरो क्याम्पेनको मेरो उद्देश्य चाहिँ नि हिलिङ काठमाडौँ काठमाडौँको रोगलाई निको पार्ने तङ्ग्र्याउने खालि काठमाडौँबाट लिने मलाई यो दिएन मलाई यो भएन भन्नुभन्दा काठमाडौँलाई केही दिउँ र 5 वर्षमा काठमाडौँलाई तङ्ग्र्याएर एउटा चाहिँ नि सफा र सभ्य र सुरक्षित र भव्य काठमाडौँ बनाउन सक्छु भन्ने आँटले चाहिँ नि म आएको तपाईँले देखेको चाहिँ यो काठमाडौँको मुख्य रोग चाहिँ के हो के चाहिँ पत्ता लगाउनुभयो तपाईँले हुन त त्यो अनुभूति धेरैलाई छ होइन भए पनि ठ्याक्कै यो चाहिँ काठमाडौँको मूल रोग हो र यो रोग चाहिँ म निको पार्छु भनेर तपाईँलाई लागिरहेको छ मूल रोग के हो काठमाडौँको काठमाडौँको मूल रोग के हो भने काठमाडौँ रहन नदिनु मूल रोग हो काठमाडौँ काठमाडौँ रहन दिने बित्तिकै छ नि काठमाडौँले पुनर्जीवन पाउने बित्तिकै काठमाडौँका धेरै रोगहरू सफा भएर जान्छन् यानि कि काठमाडौँ हराभरा सफा थियो त्यो अहिले भएन काठमाडौँको लागि सफा गर्नलाई अरबौँ रुपियाँ 30 वर्षदेखि खर्च भए तर पनि यसरी सफा हुन्छ यसरी फोहोर मैला व्यवस्थापन हुन्छ भन्ने कुनै पनि चिज हामीले देख्न पाएनौँ अब काठमाडौँमा चाहिँ नि तपाईँको सास फेर्न गाह्रो भयो भनेर सबैले भनेका छन् तर सास फेर्न सजिलो यसरी गराउँछु नि त भनेर इस्टाब्लिस कुराहरू के हो पार्क बनाउँछु रुख रोप्छु भनेको छ तर यहाँ अब पहिलाका मेयरहरूले के गरिदिनु भयो सारा चाहिँ नि खाली जग्गाहरूलाई 79 वर्ष 55 वर्ष को लिजमा दिएर भाडा खानेतिर लगाइदिनु भयो अब पर्सनल जग्गामा लगेर पार्क बनाउनु त भएन भनेपछि अब सरकारी जग्गा लिजमा दिने अब गजुरहरू चाहिँ नि हाम्रो चाहिँ नि पर्यटन उद्योगको लागि चाहिँ नि टाढैबाट पशुपतिको गजुर के को गजुर देखिनेलाई अब यी आर्टिफिसियल टावरले ढाकिदिनु भयो होइन भनेपछि त अब फोक्सोको अब ले चाहिँ काठमाडौँ माता होइन अब हामी पृथ्वी माता भन्छौँ नि अब चाहिँ नि जीवित कुमारी होइन अब कुमारीको फोक्सो कालो भयो नि होइन र भनेपछि पल्युसन कन्ट्रोल गर्नु पऱ्यो अब मूर्तिहरू चाहिँ नि हाम्रो सम्पदा संस्कृति भन्छौँ नि धरोहरहरू अब ती चोरिरहेछ नि तपाईँको मुटु कसैले लुचिरहेछ कलेजो कसैले लुचिरहेछ यहाँ हेरिदिने मान्छे कोही भएन भन्नाले सुरक्षित पनि भएन अब हाम्रा महिलाहरू सुरक्षित भएनन् त्यो कति चाहिँ नि अब काठमाडौँ के मण्डला जसले बनायो उहाँकै विरोधमा चाहिँ नि मान्छेहरू महिलाहरूको सुरक्षा उहाँले गरिदिन सक्नु भएन भनेर माइती घर मण्डलामा दुबो माडेको माडै छन् होइन अब जो रक्षक उही भक्षक भन्ने जस्तो कनोटेसन चाहिँ नि त्यस्तो खालको चाहिँ नि इम्प्रेसनहरू अब आइराखेको छ बजारमा होइन त्यो भावनाले चाहिँ नि एउटा पोलिटिक्समा लाग्ने मान्छे अथवा चाहिँ नि सर्भिस दिन्छु भनेर आउने मान्छेको क्यारेक्टर कन्फिडेन्स क्वालिफिकेसन एनालाइटिकल पावर अनि त्यसपछि ट्र्याक रेकर्ड के यसले यो चाहिँ नि गर्न सक्छ भन्ने अब चाहिँ नि इस्टाब्लिस नभइकन हामीले त धेरै कार्यकर्तालाई चिया खुवाएको हामीले त धेरै चाहिँ नि माओइस्टहरूलाई चाहिँ नि इन्सर्जीको बेलामा चाहिँ नि पनाह दिएको होइन आफ्नो घरमा लुकाएर राखेको अब यो कुनै क्रेडिबल चिज हो र म्यानेजमेन्ट लिनलाई जस्तो कि अपवाद छोडेर हेर्ने हो भनेदेखि यो दलीय व्यवस्थामा जित्ने भनेका दलका उम्मेदवार नै हुँदो रहेछन् केही अपवाद छोडेर हेर्ने हो भनेदेखि तपाईँ त्यो अपवाद बन्न सक्नुहुन्छ भन्ने आधार चाहिँ के छन् आधार नगरवासीको फ्रस्ट्रेसन र नगरवासीको एक्सपिरियन्स नगरवासीको अनुभव कस्तो भयो भने नि पोलिटिकल पार्टीहरूले चाहिँ नि खालि रैती र प्रजा बनाउने आफ्नो झोला बोकाउने र सकेसम्म उहाँहरूको कोसिस पनि झोला बोक्नेलाई केही न केही एउटा चाहिँ नि दिने
होइन भनेपछि त अब कस्तो ट्रेन भयो भने सबैजना कुनै न कुनैको झोला नबोकिकन यहाँ बाँच्नै गाह्रो हुने अवस्था सृजना भयो अनि नेपालको संविधानले पनि के छ भने तपाईँ डाइरेक्ट राष्ट्रपतिमा उठ्न पाउनुहुन्न निर्दलीय मतलब व्यक्ति भएर तपाईँ प्रधानमन्त्रीमा उठ्न त पाउनुहुन्न तपाईँ सभामुख पनि उठ्न पाउनुहुन्न होइन र भनेपछि त्यो चाहिँ नि दलीय मल्टी पार्टी डेमोक्रेसी सिस्टममा मेम्बर अफ पार्लियामेन्ट हुने त्यसपछि दलका सिन्डिकेट मिलाएर ती पोजिसन हुने तर संविधानले नै एउटा के इन्करेज गरेको छ भने तपाईँहरूलाई कहीँ कतै यो दलीय प्रथाबाट चाहिँ नि वृत्तिष्णा भयो यिनीहरूले पर्फर्म गर्न सकेनन् यिनीहरूले क्यान्डिडेट राम्रो दिन सकेनन् भने चाहिँ नि प्रत्यक्ष निर्वाचन हो तपाईँहरू पनि इन्डिभिजुअली उठ्न पाउनुहुन्छ भनेर त संविधानले नै दिएको हो नि त्यो संविधानले एक्जिट के दिएको भने यो दलीय मान्छेहरूबाट दल नराम्रो होइन तर दलले दिएको चाहिँ नि क्यान्डिडेटहरू दलबाट क्यान्डिडेट लिने जुन प्रोसेस छ नि पैसा पद किन्ने अनि त्यसलाई फेरि उठाउनु पर्ने दुष्चक्र छ नि त्यसको कारणले र दलले बाँधेको साङ्लो छ नि क्रस गर्न नमिल्ने यो सब कारणले पर्फर्मेन्स राम्रो भएन भने स्वतन्त्र उम्मेदवारले पनि डाइरेक्ट मतदान प्रत्यक्ष मतदानबाट जित्न सक्ने प्रावधान त हामीले संविधानमा हामीलाई राखेको हो त्यस कारण चाहिँ नि दलीय भन्दैमा हरेक चिज दलीय नै हुनुपर्छ भन्ने छैन भनेर त संविधानले भनेको छ किनभने न त्यस्तो नभइदिए भए त उठ्नको लागि कुनै दलै चाहिने भन्थ्यो नि होइन संविधानले भनेको एउटा कुरा भयो होइन तर मैले अघि भने नि प्राय हेर्ने हो भनेदेखि जित्ने भनेका चाहिँ तिनै दलका उम्मेदवारहरू नै देखिन्छन् होइन जस्तो विगतका निर्वाचनहरूलाई हेर्ने हो भने पनि तपाईँलाई चाहिँ त्यो एउटा यो जनताको जो वितृष्णा छ दलका प्रति त्यसले र जुन अपेक्षा तपाईँका प्रति केही छ त्यस कारणले चाहिँ म जित्छु भन्ने नै लागिरह मेरो अनेस्ट भनाइ तपाईँलाई भन्दाखेरि चाहिँ के हो भनेपछि काठमाडौँ बिरामी छ अब तपाईँ हाम्रो आमा भनौँ न आमा बिरामी हुनुहुन्छ अब हामी एकदमै फेमस मान्छेबाट सर्जरी गराउँछौँ कि एउटा एक्सपिरियन्स सर्जनबाट सर्जरी गराउँछौँ त कुनै एउटा टाइम त आउँछ नि त डिसिजन गर्नुपर्ने जस्तो एक्सपिरियन्स सर्जन भन्ने हो भनेदेखि अहिलेका तपाईँका मेयरका प्रतिस्पर्धीहरू मध्ये मैले देखेँ पनि हुनुहुन्छ नि मैले एक्सपिरियन्स त गेन गर्नुभएको छ होइन जस्तो नामै लिउँ केशव स्थापित उहाँ त मेयर बनिसक्नु तर उहाँले अपरेसन बिगारिदिनु भयो नि अपरेसन पटक पटक बिगारेको हुनाले मान्छेले चित्त बुझाएन नि त उहाँले अपरेसन कहाँ कहाँ बिगार्नु भयो भन्दाखेरि आकाश पाताल जोड्नु भयो र काम फङ्सन गर्न सक्नु भएन योभन्दा अगाडि जुन पार्टीलाई उहाँले चाहिँ नि 30 वर्षको इतिहास हेरौँ उहाँ मेयर भइसकेपछि 25 वर्षपछि उहाँ चित्त नबुझेर आफै कतिवटा ठाउँमा रङबङ्गेर फेरि यहाँ आउनुभयो नि होइन त्यसपछि उहाँले चाहिँ नि अहिलेको एक्जिस्टिङ विद्यासुन्दर साक्यलाई लिटरल्ली कुममाथि बोकेर हिँड्नुभयो होइन त्यसको मतलब जनताले त्यसलाई के बुझ्नु पऱ्यो भने उहाँले जे पर्फर्म गर्नुहुन्छ त्यो मेरो पनि भिजन हो हामी एकाकार छौँ भनेर भनेको भयो होइन तर अहिले पर्फर्मेन्स हुन सकेन भनेपछि पोलिटिकल पार्टीले दिएको व्यक्तिलाई होइन पोलिटिकल पार्टीमाथि क्वेसन हुने हो किनभने अकाउन्टेबल त उहाँहरू हुनुपर्ने हो तर अब के तपाईँले चाहिँ नि 3 अरब 66 करोडमा जितेको मेयरले 20 अरब 19 अरब 90 करोड हुँदाखेरि 8 अरब ब्याङ्कमा राख्नलाई चाहिँ नि हामीलाई सेवा देऊ भनेर जिताएको हो र कि सकिँदै नसकिने मोनोरेल रहेछ त त्यो बेलामा हामीले सारा चिज गरिसक्यौँ यो सकिन्छ हेर्नुहोस् न ब्याक ट्र्याक रेकर्डहरू हेर्नुहोस् फल्स प्रमिसेस गर्ने भन्नाले के हो सर्जन होला फेमस हो उहाँ एकदम रमाइलो मान्छे हेर्नुहोस् उहाँको रमाइला कति कति गाथाहरू छरपष्ट छन् तर रमाइलो मान्छेले म्यानेज गर्न सक्छ भन्ने कुरा त प्रुभन भएन नि रमाइलो मान्छेले रमाइलो गर्न सक्छ तर सिरियस त्यसमा एक्सपिरियन्स र एक्सपर्टहरूसँगको कोअर्डिनेसनमा काम गर्न सक्ने मान्छे मात्रै अब अत्यन्त लेट भएको हुनाले अब सिद्ध हस्त सर्जनबाट चाहिँ नि यो काम अघि बढाउनु पर्ने भयो तपाईँ आफूलाई सिद्ध हस्त सर्जन अहिलेको कम्पिटिसनमा टर्न अराउन्ड एक्सपर्ट भन्छ नि टर्न अराउन्ड एक्सपर्ट भनेको नि बिग्रेको कामलाई सिस्टम सफा गरेर किनभने म चाहिँ नि सिक्सिकमा ब्ल्याक बेल्ट भन्छ होइन सिक्सिकमा ब्ल्याक बेल्ट भनेको चाहिँ नि यस्तै यो टर्न अराउन्ड क्या बिग्रेको प्रब्लम कहाँ छ त रुट कजमा गएर ए यो फिक्स गऱ्यो भने यो सफा हुन्छ यो फिक्स गऱ्यो भने यो मलाई सधैँलाई चाहियो होइन काठमाडौँ पोलिटिसियनले नै चलाउनुहोस् तर म यो 5 वर्षमा यो सिस्टम क्लिनअप गरिदिन्छु टर्न अराउन्ड गरिदिन्छु र सिस्टमलाई फेरि ट्र्याकमा लिएर आइदिएपछि त्यसपछि फेरि एकचोटि तपाईँले राम्रो मिठो खाना खाइसकेपछि तपाईँले नमिठो खाना खानुहुन्न त्यसपछि दलहरू सुध्रिन आवश्यक हुन्छ क्यान्डिडेट दिँदा पनि दुध भात जस्तो ल यो यसले धेरै चिया पकाएर खुवाएको छ यो तपाईँको लागि मेयर भनेर यो ल यो चाहिँ नि डाङडुङ कुरा गर्छ जे पायो त्यही रमाइलो पनि छ ढाकढुक काम कहिलेकाहीँ गोली ठाउँमा पनि हान्छ कहिले अन्तै हान्छ यसो यस्तो खेलाची गरेकोलाई भन्दा अब चाहिँ हामी सिरियसली
काठमाडौँको टर्नअराउन्डमा लाग्नु पऱ्यो, काठमाडौँको हिलिङमा लाग्नु पऱ्यो भनेर मैले मेरो क्यान्डिडेसी अफर गरे हो। तपाईँ मेयर बन्नुभयो भने के गर्नुहुन्छ होला भन्नुहोस् त, अरूले गर्न सकेनन् या गर्दैनन् भनेर जो भनिराख्नु भएको छ, तपाईँ मेयर बन्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ? पाँचवटा चिज उल्टो भएको छ। के धनीको घरको फोहोर गरिबको आँगनमा लगेर फालिराखेका छौँ, त्यसलाई हामी फोहोर व्यवस्थापन भन्छौँ। यो संसारभरि रिजेक्टेड डिजेक्टेड यो चाहिँ डिफेक्टेड चिजहरू हो, यसलाई चाहिँ हामी शून्य फोहोर मैलाको अवधारणमा जिरो वेस्ट म्यानेजमेन्ट भन्छ, त्यसबाट सेग्रिगेसन रिसाइक्लिङ र डिकम्पोजिसनमा जान्छौँ होइन। यो उहिले हुनुपर्ने, त्यसको लागि हामीसँग प्रशस्त बजेट पनि छ, त्यो कुनै ठुलो कुरा। त्यसबाट फेरि आत्तिनु के पर्दैन भने फोहोर म्यानेजमेन्टमा लागेहरूले हाम्रो जागिर जाने हो कि होइन, अझ बढ्दा हाई पेड जबहरू क्रिएट हुन्छ र डबल। मैले शान्ति दिदी भन्नेसँग कुरा गरेको थिएँ अस्ति, उहाँले फोहोर म्यानेजमेन्ट गर्नुहुन्छ, उहाँको डर के हुने, ओ अटोमेटेड मसिन आएपछि चाहिँ हाम्रो जब जाने हो कि होइन, मसिनलाई चलाउने मान्छे पनि चाहियो तर डबल छ, उहाँहरू 1000 हुनुहुन्छ, मैले अर्को 1000 खोज्नुहोस्, 2000 मान्छेले जब पाउँछ भनेको छु। एउटा उल्टो काम त्यो भयो। दोस्रो उल्टो काम, तपाईँ चाहिँ नि धुलो धुवाँ आउन कम गर्ने कि बढार्ने ब्रुमर धेरै किन्ने? त तपाईँको फर्स्ट प्रायोरिटी त धुलो कम गर्नेतिर हुनु पऱ्यो नि। अब हामी धेरै डिटेलमा कुरा गर्न सक्दैनौँ, म मेयर भएपछि मेरो चाहिँ नि 64 पेजको चाहिँ नि एसओपी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएर राखेको छ, तर मेरो अप्रोच के हुन्छ, रुट कजमा हिट गर्ने के, रिजल्टमा रुने होइन। रिजल्ट के हो, धुलो भयो, रुट कज के हो, धुलो आउने बन्द गर्नु पऱ्यो। त धुलो आउनु बन्द गर्नलाई इन्भेस्ट गर्ने कि धुलो खसिसकेपछि फोक्सोभित्र छिरिसकेपछि ब्रुमर लाएर बढार्ने चाहिँ नि म्याक्सिमम। घरमा चाहिँ नि वृद्धहरूलाई चाहिँ नि अकोमोडेट गर्न राम्रो कि उहाँलाई घरबाट निक्लिन बाध्य भएपछि वृद्ध आश्रम खोल्ने इम्पोर्टेन्ट? वृद्ध आश्रम चाहिँदैन भने होइन, तर घरमै अकोमोडेट हुने व्यवस्था मिलाउनु पो सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त होइन। त्यसको लागि के हुन्छ, डे केयर सेन्टरहरू हुनसक्छ, त्यसको लागि के हुन्छ, हस्पिटलका सुविधा हुनसक्छ। तपाईँ पैसा बाँडेको बाँडे हुनुहुन्छ तर आज बिरामी हुँदाखेरि अक्सिजन लगाएर सुत्ने वृद्धहरूको लागि कुनै अस्पताल छ त? देख्नु भएको छ, छैन नि, छैन नि। अब 18,000 बुढाबुढीलाई 12,000 वर्षको बाँडेपछि 15 करोड खर्च, 15 करोड भनेको 200 बेड अस्पतालको अपरेटिङ कस्ट हो। त अब हामीलाई के चाहिन्छ, बुढेसकाल भएपछि तपाईँ पनि छ, म पनि बुढाबुढी हुन्छु, तपाईँ पनि बुढा, सारा नगरवासीहरू बुढाबुढी हुनुहुन्छ। बुढाबुढी भएपछि आँखाको शक्ति कम हुन्छ, डायबिटिज हुन्छ, सुन्न गाह्रो हुन्छ होइन, रिङ्गटो लाग्छ, स्वास्वा हुन्छ, अब चाहिँ तपाईँको डिमेन्सिया हुन्छ, पार्किन्सनिजम हुन्छ, अल्जाइमर्स हुन्छ। त्यसको लागि सरकारले महानगरपालिकाले यो चाहिँ गर है यस्तो हुँदा भन्ने कुनै स्ट्रक्चर दिएको छ त? सो हामी उल्टो त्यसमा पनि गएको छौँ। अर्को उल्टो हामीले के भनेका छौँ भने कि संस्कृति र सम्पदा बचाउनुपर्छ, त्यसकै बेसिसमा नेवारी सभ्यता, बागमती सभ्यता, लिच्छवी, अमरसिंह थापा, पृथ्वीनारायण शाह अनेक नाम लिन्छौँ नि, तिनीहरूलाई जगेर्ना गर्नुपर्छ, किनभने त्यो चाहिँ नि टुरिस्टहरू आएर हाम्रो विशाल इन्डस्ट्री पर्यटन उद्योगलाई चाहिँ त्यसले टेवा गर्छ भनेका छौँ नि। तर एभ्री मन्थ एभ्री दिन जस्तो चाहिँ नि हाम्रा मूर्तिहरू टार्गेटमा छन्, त्यो चोरिन्छन्, त्यो मुटु लुछ्या जस्तो कसैले लुछेर लान्छ, तर त्यो कसले लुछ्यो आजसम्म तपाईँले चाहिँ नि थाहा पाउन सक्नु भएको छैन, एक महिना अगाडि मात्रै चाहिँ नि त्यो भएको छ। अब हाम्रा संस्कृतिका धरोहर चाहिँ तपाईँको धारा हिटी के भन्छ नि, अब पानी त आएन आएन, त्यसलाई चाहिँ नि पुरा जङ्गलले छोप्ने, त्यसलाई मासेर टावर बनाउनतिर उहाँहरू लाग्नु भएको छ। त्यस कारण हामीले धेरै नै गल्तीहरू गरिसक्यौँ होइन। अब पृथ्वी तानेर ठुलो हुँदैन, काठमाडौँ पनि ठुलो हुँदैन, त बाँकी बचेकोलाई रिभर्सिबल हुन्छ नि, जो उल्टाउन मिल्ने छ त्यो म उल्टाउँछु, जुनलाई उल्टाउनै मिल्दैन, अब किडनी चाहिँ नि तपाईँको ट्रिटमेन्ट गरेर हुनेछ भने ट्रिटमेन्ट गर्नु पऱ्यो, अब के पनि नहुने भएको छ भने ट्रान्सप्लान्ट गर्नु पऱ्यो होइन, अथवा अब रोग लाग्न नदिनलाई प्रिभेन्टिभ मेजर्सहरू गर्नु पऱ्यो। त्यस कारण 3 फेजको काम छ क्या, 3 फेजमा, एउटा काठमाडौँको रोगलाई फर्दर रोग नलागोस् भनेर प्रिभेन्टिभ मेजर्सहरू गर्नु पऱ्यो, त्यसका यावत चिजहरू छन्, मैले 12 महिनामा 16 काम भनेको छु। अनि अर्को चाहिँ नि तपाईँको रिभर्सिबल चिज छ भने त्यसलाई सर्जिकल, मेडिकल, किमोथेरापी, वरेभर, त्यसले चाहिँ नि तपाईँलाई रिभर्स गर्नु पऱ्यो। अब होइन, कुनै कुनै चिज चाहिँ नि पुरानो मेयरहरूले कामै नलाग्ने, अब हुनै नसक्ने, रिभर्स नै नहुने गरेर गरिसक्नु भएको छ, अब त्यसलाई चाहिँ ट्रान्सप्लान्ट, त्यसको अल्टरनेट के हो, विभिन्न टेक्नोलोजीहरू आएका छन्, जस्तो एउटा इक्जाम्पल दिउँ, नदीमा फोहोर फालेको फाले गर्ने, ड्रेन गरेको गरी गर्ने, अनि 400 हप्तासम्म त्यहीँभित्र छिरेर सफा गरेको गर्ने कुरा लाई रिभर्स गर्छु कि मैले, त्यस्तो होइन, पहिला फोहोर आउन बन्द गर्नुपर्छ,
त्यसपछि जमेको फोहोर निकालेपछि भोलिदेखि किनभने नदीमा आफै हुन्छ नि 10 किलोमिटर नदीलाई राम्रोसँग बग्न दिनुहोस् त्यो आफै सफा हुन्छ त्यसको आफ्नै प्राकृतिक शक्ति छ नि सफा हुने तर हामीले त प्रत्येक 10 मिटरमा 10,000 चाहिँ नि नाली हालिदिएको हुनाले न फोहोर भएको हो त्यसै रुट कजमा नगइकन यो टाले टुले जुन गरिरहेको छु त्यसलाई टोटली रिभर्स गर्ने 64 पेज लामो चाहिँ नि मेरो एसओपिजहरू छन् होइन अब त्यो इम्प्लिमेन्ट गरेर म यति कन्फिडेन्ट छु कि काठमाडौँ तपाईँलाई हरेक 100 डेजमा हरेक ना 100 डेजमा एउटा सेवा एउटा चाहिँ नि चिजहरू थपिँदै जान्छ अनि के हुन्छ त्यसलाई मैले 4 लाइनमा डिस्क्राइब गरेँ भने प्रोसेस के हुन्छ मेरो मैले रिजल्ट के हुन्छ त भने सफा र सभ्य सुरक्षित र भव्य काठमाडौँ हुन्छ कसरी हुन्छ त भन्दा म सेवाको हेडिङभित्र पर्ने सबैलाई टेक केयर गर्छु स्वास्थ्य शिक्षा यातायात होइन त्यसपछि सुरक्षाभित्र पर्ने मूर्तिका सुरक्षा महिलाको सुरक्षा बच्चाको सुरक्षा अपाङ्गको सुरक्षा ज्येष्ठ नागरिकको सुरक्षा बारेमा म ध्यान दिन्छु सम्पदाको सुरक्षा दोस्रोमा वातावरण वातावरण हाम्रो लागि पनि हो विश्वको लागि पनि हो हामीले वातावरणमा ख्याल नगर्दा विश्वको वातावरण र विश्वको पर्यावरण र क्लाइमेट चेन्जमा पनि हामीले असर पुऱ्याएका छौँ त्यस कारण हामी वातावरणमा काम गर्छौँ खोला नाला यी सारा कुरा प्लान्टेसन डिफोरेस्टेसनलाई रोक्ने यी सारा कुरा पोल्युसन घटाउने तेस्रो चिज चाहिँ नि हाम्रो के हो भनेपछि व्यवसाय र विकास अहिलेसम्म के गरेको छ लादिएको विकास हामी युज गरिराखेका छौँ हामीलाई चाहिएकै छैन त्यो विकास जस्तो तपाईँलाई ठमेलभित्र जानलाई त्यो सिमेन्टको चाहिँ नि त्यो ढोका चाहिएको थियो र छैन अहिले तपाईँले हेर्न पाउनुहुन्छ सञ्जय कोष बिल्डिङ अगाडि कुरूप एउटा सिमेन्टको ढोका बनाएको छ त्यति पुरानो चाहिँ नि संस्कृति बोकेको टुरिस्टिक सिटीमा छिर्नलाई दुबई होइन नि तपाईँले के बनाउन खोजेको काठमाडौँलाई काठमाडौँ बनाउन खोजेको कि के बनाउन खोजेको रिसेन्टली बालुवामाथि ठडाको घरै घरको सहर बनाउन खोजेको कि हेरिटेजयुक्त सम्पदायुक्त बनाउन खोजेको जस्तो तपाईँलाई ठाउँ ठाउँमा 350 टावर चाहिएको थियो त नेपाललाई कि तपाईँ बनाउनुहोस् न संसारको सबभन्दा अग्लो टावर अब नेपालमा त एफल टावरभन्दा पनि अग्लो टावर आज यस द्याट ह्याज सम मिनिङ तर काम न काजका चाहिँ नि ती लिङरिङ परेका ट्रस्टले बनाएका कुरूप स्ट्रक्चरहरू बनाइरहनु भएको छ होइन सो विकास अब मान्छेको 3 आना जग्गा छ तपाईँलाई ठुलो बाटो चाहियो भनेर उहाँको घर ढ्वास भएर बिगारेको छ उहाँको लाइफ कता हो के हो कसो हो पत्ता नलागेको थिएन हरेक व्यक्तिले अन्यायबाट उन्मुक्ति पाउनु पऱ्यो कि त्यस कारण चाहिँ नि त्यस्तो विकास चाहिएन स्टेक होल्डर्स जसलाई युज गर्नुपर्ने छ जसलाई त्यो विकास प्रयोग गर्नुपर्ने छ उहाँहरूको सल्लाह बिनाको विकासको कुनै अर्थ छैन होइन एउटा त्यो अनि व्यवसाय भनेको चाहिँ के हो भनेपछि काठमाडौँ अब म त महानगरपालिका भएको हुनाले क्यापिटल सिटी पनि भएको हुनाले म नेपालभरिको वरी मलाई छ तर पहिलो वरी मलाई चाहिँ नि पहिलो कन्सर्न चाहिँ मलाई काठमाडौँको छ अब काठमाडौँमा कोही पनि मान्छेले मलाई बताइदियोस् कि हजारौँजना काम गर्न सक्ने उद्योग खोल्ने ठाउँ होइन यो यसमा के हुन्छ स्टार्टअप्सहरू गर्ने ठाउँ हो सानो कोठाभित्रबाट मिलियन्सको बिजनेस गर्न सकिने ठाउँ हो सफ्टवेयर हार्डवेयर भन्दा पनि बढ्ता सफ्टवेयरको काम गर्न सक्ने ठाउँ हो अथवा यहाँ ट्रेनिङ गरेर गाउँ गाउँमा चाहिने कृषि उद्योग गराउनलाई चाहिने काम गर्ने ठाउँ हो सेवा पर्यटनमा बेसिस भएको सिटीले सेवा उद्योगमा चाहिँ नि ट्रेन्ड मान्छे जेनेरेट गर्ने ठाउँ हो होइन आइटीमा काम गर्ने ठाउँ हो होइन त्यस्तै गरी चाहिँ नि तपाईँको टिचिङ हेल्थ केयरमा काम यु नो यो चाहिँ हेल्थ केयर टुरिज्म गराउने ठाउँ हो यसरी एजुकेसनको चाहिँ नि कत्रा चाहिँ नि युनिभर्सिटिजहरूको चाहिँ नि अफिलिएसन लिएर इन्टरनेसनल ग्रेडको चाहिँ नि युनिभर्सिटिजहरू बनाउने ठाउँ हो नि त अब त्यस कारण चाहिँ नि त्यसमा हाम्रो लगानी नै छ तपाईँलाई भनौँ 25 करोड राखेर चाहिँ 76 करोड खर्च भयो अब यो 20 करोडको बजेटमा अब तपाईँ एजुकेसनमा जम्मा 25 करोड राख्नुहुन्छ 20 करोडको बजेटमा होइन 8 अरब लगेर ब्याङ्कमा राख्नुहुन्छ 7 अरब चाहिँ तपाईँको बेरोजुमा हुन्छ 2 अरब 34 करोड मसलन्दमा खर्च गर्नुहुन्छ दिनको 11 लाखको पेट्रोल जलाउनुहुन्छ अब मलाई बताइदिनुहोस् दिनको 11 लाखको पेट्रोल जलाउँदा र 5 वर्ष अगाडि 4 अरबको बजेट 5 वर्षपछि 20 अरब हुँदा 500% तपाईँको रिसोर्स तपाईँको स्रोत बढ्यो नि होइन त 500% रिसोर्स स्रोत बढ्दाखेरि तपाईँ हामी नगरवासीलाई 10% सहजता बढ्यो त बढेन नि त्यस कारण यो रिसोर्स म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट एक्सपर्टको काम हो कि जस्तो तपाईँले अहिलेसम्म जे जे गर्छु यो गर्न सकिन्छ यो भएन भनेर भन्नुभयो नि यहाँलाई मैले बिचमा क्रस पनि गरिनँ जस्तो यो दलीय व्यवस्थामा नि जस्तो मानिलिउँ तपाईँलाई मेयर बन्नु भयो अरे हजुर है मेयरमा तपाईँले जित्नु पनि भयो अरे
तर तपाईले मात्रै गर्न सक्ने भन्ने पनि नहोला ताकि वडा अध्यक्षहरू जुन त्यो नगर महानगरको जुन एउटा बैठक बस्दा त्यहाँबाट पारित गराउनु पर्ला त्यहाँ अरूले छिर्के हान्ने त्यहाँ तपाईलाई बाध दिने काम भयो भनेदेखि त्यो स्वतन्त्र रूपमा जितेको एकजना मेयरले गर्न सक्छ अब यो क्वेशनको एउटा एकदम खरो जवाफ चाहिँ लौ त अब हामी सबै चुप लागेर बसौँ झुन्नेर मरौँ हामफालेर मरौँ भन्नु पर्यो कि भनी कोसिस गर्नु पर्यो वान टू जितेको मान्छेहरू मैले तपाईँले ओडा ओडा हेर्नु होला सबैजनाले आफूले सकेको राम्रो काम गर्नुभएको छ किनभने उहाँहरूलाई दिनका दिन नगरवासीसँग भेट्नुपर्ने हुन्छ अब मैले चाहिँ नि कुनै प्लान ल्याएँ कि ओडा नम्बर लेट चाहिँ मेरो चार नम्बरमा जसले जितोस् माओवादीले जितोस् एमाले जितोस् कि ओडा नम्बर चारको रिक्वायरमेन्ट यो मैले के भन्दैछु जो बेनिफिसियरी हो जो स्टेक होल्डर्स हो उहाँलाई चाहिएको विकासको प्रपोजल लाने हो उहाँलाई नचाहिएको विकास नलाने होइन त चार नम्बर वडामा आइडेन्टिफाई भएको विकासको योजना मैले वडा नम्बर चारको वडा अध्यक्षलाई लगेँ भने के त उहाँले मलाई चिथर्नुहुन्छ के मलाई असहयोग गर्नु होला त मलाई त्यो कल्पनामा पनि छैन किनभने म त कुनै पोलिटिकल पार्टीको होइन नि त्यसो नभएपछि उहाँले के हुन्छ भने ओ यो त हाम्रो लागि चाहिने कुरा हो मेयर साहब भन्नुहोला नि त अब त्यसलाई मैले उहाँले चाहिँ नि राजनीतिक प्रतिशोधको आधारमा अथवा उहाँलाई माथिबाट हुइप आएको हिसाबमा यसलाई सहल नगर यसलाई असफल बनाउनुपर्छ भन्ने हिसाबमा उहाँ आउनुभयो भने मैले उहाँहरूसँगको मिटिङ त लाइभ गरिदिन्छु नि तपाईँले एमसिसीमा सबैको सबै उत्रेको देख्नुभयो नि त होइन किन देख्नुभयो छ वर्षसम्म सबैले न्याम न्याम च्याप च्याप जिब्रो चपाए तर डिसिजन गर्नुपर्ने बेला लाइभ भयो नि त्यति बेला सबैको औकात देख्नुभयो नि तपाईँले होइन हो त्यस्तै गरी त्यस्तो लेट नभइकन एभ्री मिटिङ मैले नियममा चाहिँ के भने एभ्री मिटिङ लाइभ गर्ने एभ्री मिटिङ ट्रान्सपेरेन्ट गर्ने भन्यो भने कुन चाहिने वडा अध्यक्षले आफ्नो वडाको विकासमा यसले ल्याएको हुनाले गर्नुहुन्न भनेर भन्ने चिज आइडेन्टिफाई भयो भने उहाँको नजर उहाँलाई हेर्ने नजर नगरवासी कस्तो होला त्यस कारण मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन किनभने चिन्ता छैन तपाईँलाई मलाई छैन नि किनभने राम्रो जस्तो तर एउटा राजनीतिक त्यो संस्कारभन्दा पनि कुसंस्कार त छ नि होइन तपाईँ चाहे संसदमा नै हेर्ने हो भने पनि त्यो देखिन्छ चाहे अहिले नगरपालिका गाउँपालिका महानगरपालिकाहरूमा हेर्ने हो भने पनि त्यो देखिन्छ कतिवटा नगरपालिकाहरू कतिवटा गाउँपालिकाहरूको कुरा गर्ने हो भनेदेखि उनीहरूले आफ्नो केन्द्र पनि त्यो तोक्न सके के ताकि छिर्के हान्ने बान्ने यिनी यस्तै कामले गर्दा त्यो कारणले सरले अहिले जुन सोध्नुभयो नि त्यो सोधाइ र मेरो जवाफ छ नि त्यो नै उहाँहरूको लागि एउटा एजुकेसन हो कि त्यो नै हाम्रो नगरवासीको लागि एउटा चाहिँ नि सचेतनाको अहिले हामीले जे कुरा गऱ्यौँ नि थोरै एक मिनटमा कुरा गऱ्यौँ तर यसले चाहिँ मिलियन डलरको एडभान्समेन्ट दियो भन्छ नि यसले चाहिँ करोडौँ खर्च गरेर नआउने एजुकेसन दियो नि त ए होइन रहेछ है हामीले चाहिँ नि अल्टिमेटली जित हार कम्पिटिसनमा जे गरे पनि बेसिक विकासको कुरामा चाहिँ नि एकअर्कालाई सहयोग गरेनौँ भने हामी सधैँ रैती हुने रहेछौँ हामी सधैँ प्रजा हुने रहेछौँ हामी चाहिँ नि रैती प्रजा र जनताको बाटो क्रस गर्दै नागरिक चाहिँ नि हुन नसक्ने रहेछौँ यसरी चाहिँ नि लद्दु भएर यसरी बाँधिएको एउटा भेडो भएर बस्नुहुन्न भन्ने चाहिँ नि चेतना त हामीले अहिले भर्खरै प्रवाह गऱ्यौँ त्यस कारण चाहिँ नि कोही मान्छेले राम्रो चिज खान पाएको छ कोही मान्छेले राम्रो जीवन बिताउन सक्छ भन्ने मोटिभेसन गराउन सक्यो भने नि त्यस्तो एब्सर्ड कुरा नन्सेन्स कुरामा सधैँभरि पछि लाग्छन् भन्नेमा मलाई विश्वास छैन जुन खालका योजनाहरू प्रस्तुत गर्नुभयो नि जस्तो तपाईँका अरू पनि जति पनि मेयरका प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूको पनि तपाईँले पक्कै हेर्नुभयो होला सुन्नुभयो होला अहिलेसम्म यसो हेर्दाखेरि सुन्दाखेरि अर्काको राम्रो कामको नि प्रशंसा गर्ने त्यो कल्चर हामीले विकास गऱ्यौँ भनेदेखि गजबै होला होइन तपाईँलाई बहुतै वा भन्ने खालको राम्रो लागेको अर्को कसैको त्यो योजना चाहिँ कसैको उमेरको कुनै प्रतिस्पर्धीको अलिक फरक खालको जिज्ञासा राखेँ यहाँसँग ठिक छ त्यो एकदम राम्रो हो होइन सबैजनाको घोषणापत्रमा छ नि नराम्रो कुरा खासै कम छ तर नबुझेको क्ल्यारिटी नभएको कुरा धेरै छ जस्तो सबैजनाले के भन्नुभएको छ नि म फोहोर मैलाको व्यवस्थापन गर्छु भन्नुभएको छ होइन अनि फोहोर मैलाको व्यवस्थापन गर्छु भन्दा उहाँले के भन्नुभएको छ नि घरमै छुट्याउनुपर्छ भनेर हामीलाई नै नगरवासीलाई नै जिम्मा दिनुभएको छ देयर आर टेक्नोलोजी जुन चाहिँ नि ठिक छ लिएर आऊ होइन अब हामी सेग्रिगेट गऱ्यौँ होला किनभने तपाईँले धेरै प्रेसर दिनुभयो भने काम नहुने भन्ने त थाहा भइहाल्यो अब एउटा फ्यामिलीमा चार 4.6 रहेछ नेपाल काठमाडौँको बसाइ अब त्यसमा चाहिँ नि जेनेरेट भएको फोहोर तिमीले छुट्याएर ल्याऊ अल्टिमेटली गर्नुपर्ने त छुट्याउने हो तर
स्टार्ट गर्ने बेलामै छुट्टा ल्याउँछु नभए तिमीलाई 500 जरिमाना गर्छु नहुनसक्छ उहाँहरूलाई क्ल्यारिटी छैन उहाँहरूले के भन्नुभएको छ अर्को भनेपछि डिजिटाइजेसन गऱ्यो भने भ्रष्टाचार कम हुन्छ भन्नेमा उहाँको कन्फ्युजन छ जुन गलत कुरा हो तपाईँलाई पनि भन्छु तपाईँलाई मैले चाहिँ नि तपाईँ र म बिजनेस गऱ्यौँ होइन तपाईँ चाहिँ नि सरकारी कर्मचारी तपाईँले मलाई 10 करोडको बिजनेस दिनुभयो होइन अब त्यसमा तपाईँले 10% माग्नु भएको थियो भन्नाले मैले तपाईँलाई 1 करोड दिन थियो अब तर तपाईँले पेमेन्ट त मलाई 10 करोडै गर्नुहुन्छ त्यो डिजिटल्ली गर्नुभयो भने भ्रष्टाचार हुँदैन भन्छ त्यस्तो होइन तपाईँले 10 करोड डिजिटल्ली तिर्नुहुन्छ म 1 करोड क्यासमा तपाईँलाई अन्तै दिन्छु त्यस कारण डिजिटाइजेसनले करप्सन रोकिने होइन डिजिटाइजेसन भने करप्सन भनेको ब्रेनमा हुन्छ त्यसलाई चेन्ज गरेर करप्सन कम हुन्छ डिजिटाइजेसन भेरी इम्पोर्टेन्ट एकदम महत्त्वपूर्ण हो क्ल्यारिटी कम भएको भन्न खोजेँ कि जस्तो वेस्ट म्यानेजमेन्टमा क्ल्यारिटी कम छ तपाईँको चाहिँ ओहो हामीले त अफोर्ड नै गर्न नसक्ने हो कि यो अटोमेटेड वेस्ट म्यानेजमेन्ट सिस्टम भन्या छ अब म त फिनल्यान्डदेखि लिएर चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीदेखि युरोपको जापानको चिज रिसर्च गरेर आएको बसेर हेरेर आएको मान्छे म चाहिँ एकचोटि बाई मिस्टेक चाहिँ नि एम्स्टरड्यामबाट चाहिँ ड्राइभ गरेर रोटरड्यामको चाहिँ नि त्यो बाँध हेर्न जान्छु भन्दा जिपिएस खराब भएर म उहाँहरूको वेस्ट म्यानेजमेन्टमा पुगेर अझ रमाएर चाहिँ 3-4 घन्टा बिताएर सारा सिस्टम मतलब मेरो इन्ट्रेस्टको कारण अब तपाईँलाई के भन्नु म चाहिँ केजरीवाल भने म अस्ति भर्खर एक हप्ता अगाडि केजरीवाललाई भेटेर आएँ उहाँको चाहिँ नि केजरीवालको राजेन्द्र पाल गौतम भन्ने चाहिँ नि 5 मिनिस्ट्री सम्हालेको मान्छ तपाईँले यमुना नदी कसरी सफा गर्नुभयो यी क्लासेसहरू कसरी चलाउनु भयो चाहिँ नि भिजिट फ्री सरकारी सेवाहरू कसरी दिइरहनु भएको छ मोहल्ला क्लिनिक कसरी चलाइरहनु भएको छ भने बुझिरहेको छु म प्रिपेरेसनको साथ आइरहेको छु कि त्यस कारण चाहिँ नि क्ल्यारिटी छैन अब के भने थप मैले 12,000 होइन 18,000 दिनुपर्छ यो छ क्या अब भन्नुहुन्छ एकातिर सस्टेनेबल डेभलपमेन्ट गोल होइन चाहिँ म चाहिँ नि के भन्छ दिगो सामुदायिक विकासको कुरा ल्याउनुहुन्छ तर कन्ट्राडिक्टिङ पैसा बाँड्न खोज्नुहुन्छ भोट किन्न खोज्नुहुन्छ कि त्यस कारण चाहिँ नि राम्रो छ गर्दैदेखि 30 वर्षदेखि राम्रो घोषणापत्र हेरेर आएको हो तपाईँलाई नचाहिएको छ र मोनोरेल मलाई नचाहिएको छ र मोनोरेल फ्लाइल ओभर यो ओभर दिस ओभर सबैलाई चाहेको छ नि तर उहाँहरूले गर्न नसक्ने र नजानेको काम र नजान्दा नजान्दै पनि उहाँहरूले विज्ञ सही सेन्सको विज्ञ है विज्ञ हायर किन गर्न सक्नुहुन्न भने नि उहाँकोलाई सपोर्ट गर्ने बित्तिकै उहाँका अरू एक्टिभिटिजमा आफ्नो दाग लाग्ला भनेर साँच्चीकै विज्ञले उहाँहरूलाई सहयोग गर्दैनन् अनि उहाँकै झोले विज्ञले सहयोग गरेपछि यस्तो तालको चाहिँ नि आउँछ अब तपाईँले मेयर जित्नुभयो भने त तपाईँले प्रस्तुत गरिरहेका यी योजनाहरू कार्यान्वयनमा सजिलै होला होइन जित्नु भएन भने पनि गर्नु त छ फेरि हो जो कसैले जित्नु होला यदि तपाईँले जित्नु भएन भने उहाँलाई तपाईँले आफ्नो त्यो जुन तपाईँको जो विज्ञता छ तपाईँको जुन सपना छ जुन योजना छ त्यो कार्यान्वयनका लागि म सहयोगी भूमिका निर्वाह गर्छु म खटिन्छु म तपाईँसँगै तपाईँले सल्लाहकार भन्नुहोस् या सहयोगी भन्नुहोस् या जेसुकै भन्नुहोस् त्यो रूपमा म काम गर्न तयार छु भनेर आज भन्न सक्नुहुन्छ पूर्ण सहयोग मैले जित्दा 15 मान्छे मेयर हुन्छन् होइन जो चाहिँ नि आजसम्म लुकेर दबेर अथवा कसैले पनि देब्रे आँखाले नै नहेलेको पोलिटिकल पार्टी कि मेरो पोलिटिकल पार्टीमा आऊ विज्ञता दिन्छु होइन भने कोही उठाएर विज्ञता गर्छु भन्ने मान्छे सारा इन्टरनेसनली रेकग्नाइज विज्ञहरूले चाहिँ नि चान्स पाउनुहुन्छ मेरोमा काम गर्नलाई मलाई सहयोग गर्नलाई मैले हारेको बेलामा चाहिँ छ नि मलाई चाह्यो भने अब कस्तो हुन्छ भने मैले कोसँग हार्छुसँग डिपेन्ड गर्छु कि फेरि यो मेरो विज्ञता काम लाग्छ कि लाग्दैन भन्ने कुरा नि कसले जित्छ भन्नेसँग हुन्छ अब तपाईँको यही पोलिटिकल पार्टीले जित्ने बित्तिकै मलाई उहाँहरूले त्यस्तो सोच्नुहुन्छ जस्तो लाग्दैन उहाँहरूकै अनेक मान्छे बसिरहेछ लाइनमा उहाँहरूको अहिले तपाईँले चाहिँ नि मोबाइलमा चाहिँ नि नम्बर हेर्नुभयो भने अहिलेको महानगरपालिकाको मेयरको बालुवाखानीको यसको यसको टेन्डर गर्नेको यसको नम्बर ज्यादा हुन्छ विज्ञको कम हुन्छ होइन त्यस कारण मेरो म मेयर भएपछि मेरो फोन नम्बर हेर्नु भने मेरो सबभन्दा बढ्दा कन्ट्याक्ट चाहिँ त्यो 15 एक्सपर्ट संसारले मानेका है नेपालमै छन् तिनीहरू तिनीहरूको नम्बरमा चाहिँ ज्यादा डायल भएको हुन्छ कमिसन दिने बालुवाखे गर्ने यता यो गर्नेको नम्बर चाहिँ नि अलिक कम हुन्छ त्यस कारणले चाहिँ नि अब विज्ञताको परिभाषा पनि पोलिटिकल कलर अनुसार हुन्छ अनि पोलिटिकल कलर एकदम स्ट्रङ भयो त्यसको भार एकदम धेरै भयो भने रियल विज्ञले साथ दिन्नन् किनभने उनीहरूलाई चाहिँ नि छाप लगाउन इच्छा हुन्न नि त त्यस्तो हो यो तपाईँको जुन सपना छ दर्शकहरूलाई त्यो सुनिरहँदा तपाईँका योजनाहरू यो सुनिरहँदा हेरिरहँदा भइदियो हुन्थ्यो सुशील थापा मियार भन्ने त लागिरह होला अब मत दिनुहुन्छ दिनुहुन्न उहाँहरूको कुरो भयो होइन यो चुनावमा यसरी योजना मात्रै पस्किएर हुँदैन भनेर धेरैले भन्छन् पैसा पनि खर्च गर्नुपर्छ भनेर भन्छन् तपाईँले कति ठिक पार्नु भएको छ पैसा
म चाहिँ नि त्यही दुष्चक्र मेरो हेर्नु मेरो उम्मेदवारीको तिनवटा मेसेज छ एउटा चाहिँ नि तपाईँको काठमाडौँको मेयरसिप भनेको पोलिटिकल लेप लागेको प्रोसेस पोलिटिकल हो तर यसको काम म्यानेजरियल हो र म चाहिँ नि एउटा स्ट्रङ म्यानेजमेन्ट कपेसिटी भएको मान्छे र मलाई लाग्छ क्लेम गर्न अरूले आउनुभयो भने मेरो जानकारीमा सिक्स सिग्मा गर्ने मान्छेको ब्ल्याक बेल्ट मान्छे अत्यन्त कम छन् वान टू पद किनेर तपाईँ जब त्यो दुष्चक्रभित्र छिर्नुहुन्छ नि त्यसपछि तपाईँको लगानी उठाउनतिर लाग्ने हुनाले भ्रष्टाचारको पहिलो ज्वरो भ्रष्टाचार कन्ट्रोल गर्ने पहिलो चिज चाहिँ के हो भने पद बिकाउ नगर्ने पैसा खर्च गरेर पद नकिन्ने त्यो चाहिँ नि हो डिजिटाइजेसनले भ्रष्टाचार कम गर्ने होइन कि तपाईँ त्यहाँसम्म पुग्न गरेको खर्च चाहिँ नि कम गर्नु पऱ्यो रियल सेन्समा त्यो दोस्रो हो तेस्रो चाहिँ नि ट्रान्सपेरेन्सी लिएर आउनलाई क्वेसन गर्नुपर्छ क्या अब हामी क्वेसनै गर्दैनौँ त मेरो अर्को थर्ड मेरो सिग्नेचर मुभ चाहिँ के हो भने लेट्स स्टार्ट क्वेसनिङ 11 लाखको पेट्रोल जलाएर तपाईँले के गर्नुभयो भनेर कसले कसले सोध्यो वा 2071-72 ब्यालेन्स सिट मात्रै महानगरपालिकाको वेबसाइटमा अपलोड छ अब तपाईँलाई ट्रान्सपेरेन्सी चाहियो तपाईँलाई चाहिँ के भयो पारदर्शिता चाहियो अब 8-8 वर्षसम्म कसैले नि सोधेन नि होइन खै त पारदर्शिता खै त तपाईँले केमा खर्च गर्नुभयो के अचिभमेन्ट ल्याउनु भयो हो मेरो म्यानेजमेन्टले के गर्छ हरेक चिज पारदर्शी बनाउँछ र मान्छेलाई सोध्न सिकाउँछ क्या त्यो तपाईँले सोध्नु भएन नसोध्नु पनि भ्रष्टाचारको लागि मोटिभेट गर्नु नसोध्नु भनेको भ्रष्टाचारको लागि चाहिँ नि तपाईँको उत्साह दिनु हो कि त्यही भएर मेरो जम्मा 3 इन्टेन्सन छ एउटा भ्रष्टाचारलाई उत्साहित नगर्नलाई सोध्ने बानी बसाल्ने अर्को चाहिँ नि यो मेयरको पोजिसन भनेको स्किल्ड एडुकेटेड र एक्सपिरियन्स मान्छे नै चाहिन्छ सिरियस मान्छे चाहिन्छ गीत गाउने नाच्ने भलिबल खेल्ने बास्केटबल खेल्ने चिया पकाएर खुवाउने कार्यकर्ताको सेवा गर्ने यस्तो मान्छेले यो अब सिरियस भइसक्यो नि कन्डिसन त्यस कारण चाहिँ यो सिरियस कन्डिसनमा चाहिँ नि एक टेन्योर चाहिँ नि रियल टर्न अराउन्ड एक्सपर्ट नै चाहिन्छ टर्न अराउन्ड एक्सपर्ट सबैमा आफू एक्सपर्ट नभए पनि को कोले चाहिँ नि यसलाई सम्हाल्न सक्छ एनेस्थेसियोलोजिस्ट को हो होइन सर्जन को हो अनि बायोलोजिस्ट को हो यो बुझेको मान्छे र पक्रेर ल्याएर आउन सक्ने मान्छे चाहिन्छ भन्ने चाहिँ इस्टाब्लिस गर्नु छ र पहिलो कुरा चाहिँ नि के हो भनेपछि सिरियस बिजनेसमा सिरियस मान्छे चाहिन्छ मैले यसलाई खर्चको कुरा सोधिरहेको थिएँ कति जति पैसा ठिक पार्नु भएको छ के छ भनेर सोधिरहेको थिएँ अब म चाहिँ नि प्रोफेसनल्ली लागेको छु होइन अब त्यसमा चाहिँ नि म एक्लै हुँ म मेयर मात्रै हुँ भनेर छैन कि मसँग रिङ्कु श्रेष्ठ जो फेरि हेल्थ केयर म्यानेजमेन्ट सिस्टममा चाहिँ नि 27 वर्षदेखि लागिरहनु भएको उपमेयर हुनुहुन्छ त हामी चाहिँ नि एउटा सेटमा कमिटेड भएर हाम्रो एजेन्डामा अग्री गरेर विद्यासुन्दर साकेर हरिप्रभा खड्गी झगडा गरे जस्तो नपरोस् भनेर हामी सेटमा आएको छौँ त्यो सेट भने चाहिँ अहिले अप्रुभ बजेट मलाई जहाँसम्म लाग्छ 7.5 लाख छ क्यारे होइन अब त्यति धेरै पैसा खर्च नगरे पनि दुईजनाको मिलाउँदाखेरि 10 लाख जति चाहिँ नि हाम्रो खर्च हुन्छ कि हाम्रो त कार्यकर्ता छैन भने चाहिँ हाम्रो विचार मन परेर आउने भाइ बहिनीहरू छन् थुप्रै छन् हाम्रो विचार मन परेर यही फेसबुकबाटै चाहिँ नि झन्डै 400-500 भाइ बहिनीहरूले चाहिँ नि हामी इन्ट्रेस्टेड छौँ तपाईँको विचारलाई क्यारी गर्न तर हाम्रो पार्टबाट एउटा रेस्पोन्सिबिलिटी चाहिँ के बन्छ भने एटलिस्ट दिनभरि खटिएका भाइ बहिनीहरूलाई खाजा साजा खुवाउने होइन अब ट्रान्सपोर्टेसन रात बिहान हिँड्दाखेरि ट्रान्सपोर्टेसन यो चिज चाहिँ नि हामीले गरिदिनुपर्ने भए हुनाले नि त्यही भएर हामीले ढिलो सुरु गऱ्यौँ 1 महिना मात्रै त्यो अस्ति भर्खर हामीले जुन त्यहाँदेखि मात्रै हाम्रो रियल क्याम्पेन सुरु भयो ताकि हामीले त्यो पैसाले थाम्न सकौँ यो हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ तपाईँले हार्नुभयो भने नि यस्तो कुरा गर्दा त त्यति मिठो नहोला यद्यपि हार्ने सम्भावना पनि त छ नि होइन जित्ने सम्भावना सँगसँगै हार्नुभयो भनेदेखि चाहिँ फेरि कुनै पद मेयर अर्को चुनावमा या अब जस्तो छिटै सङ्घीय र प्रदेशका चुनावहरू हुँदैछन् त्यहाँ उठ्ने केही सोच छ या होइन यो पटक हारेँ भनेदेखि म यो राजनीति म केही पनि गर्नेवाला छैन भनेर फेरि पुरानै जे काम हो यहाँको त्यहीँ फर्किने सोच छ हजुर एकदम राम्रो कुरा हो तपाईँले जुन सोध्नुभयो त्यो चाहिँ के हो भनेपछि तपाईँको मेयरलाई मैले अहिलेसम्म चाहिँ नि राजनीतिक पद भनेर मानेको छैन यसमा राजनीतिक पद त हुनै मान्छे त हुनै हुन्न भन्ने पक्षमा छु किनभने विगतको इतिहासले देखायो अब तर मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा फेरि पार्लियामेन्ट चाहिँ नि राजनीति हो किनभने हामीलाई कस्तो खालको शासकीय स्वरूप यी इत्यादि समस्या छन् नि त्यसलाई सल्भ गर्नलाई राजनीति त गर्नै पर्छ तर मेरो उद्देश्य चाहिँ के छ भने
कोही त्यस्तो सबल अहिलेसम्म चाहिँ मैले त्यस्तो सबल पार्टी देखिसकेका छैन. कोही सुध्रेर आए वा कसैले नयाँ साँच्चीकै विकास प्रेमी पार्टीहरू आयो भने चाहिँ नि म उहाँहरूलाई मैले सब गेन गरेको क्यापिटल छ नि, जुन सोसल क्यापिटल छ, त्यो सामाजिक पुँजी छ होइन, त्यो चाहिँ नि मैले उहाँहरू माथि खनाउने र उहाँहरूलाई सपोर्ट गर्ने, त्यो चाहिँ नि मेरो प्लान छ. यहाँले यो मेयरको पदका लागि प्रतिस्पर्धा गर्दै गर्दा बलियो प्रतिस्पर्धीका रूपमा चाहिँ दलका उम्मेदवार देखिरहनु भएको छ कि स्वतन्त्र उम्मेदवार देखिरहनु भएको छ? मलाई चाहिँ नि दलको दबदबा छ होइन, सिन्डिकेट छ, 10 मिलेर अब हामी एउटा स्वतन्त्रसँग 6-8 मिलेर भिड्न आउनु भएको छ होइन. अब उहाँहरू चाहिँ नि फेरि जनताको मनमा पनि लिगेसी भनिएको छ. अब 30 वर्षसम्म संसारको तेस्रो गरिब, तेस्रो फोहोरी, पहिलो फोहोरी, सारा चाहिँ नि यङ जेनेरेसनलाई विदेशमा काम गर्न धकेल्ने, अनिश्चित भविष्यमा धकेल्ने जुन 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 रिजल्ट आएको छ नि, त्यो रिजल्टलाई नै गुड लिगेसीको रूपमा मानेर पोलिटिकल पार्टीलाई राम्रो देख्ने र पटक पटक गल्ती गर्ने जुन ट्रेन्ड हामीले देखेका छौँ, त्यो हिसाबमा हेर्दा त बिचरा स्वतन्त्र त के कम्पिटिटर हुनु र अब यही चाहिँ नि यो जुन दलीय बुली छ नि, जुन दलीय चाहिँ नि जुन दबदबा गुन्डागर्दी, त्यो नै स्वतन्त्रको लागि च्यालेन्ज हो जस्तो लाग्छ. निकटतम प्रतिस्पर्धी को होला भनेर सोच्नु भएको छ या त यतातिर? मैले चाहिँ नि एज अ मेम्बर, एज अ पार्टिसिपेन्ट चाहिँ नि मेरो पर्सनल रूपमा रेस्पेक्ट छ होइन. तर हिजो नेसनल कलेजमा भएको डिबेटमा चाहिँ नि अब अत्यन्तै सिरियसनेसमा चाहिँ नि क्यारेक्टरमाथि प्रश्न उठेको होइन, र चाहिँ नि पर्फर्मेन्समाथि प्रश्न उठेको बाहेक मेरो पर्सनल लेभलमा त अब राम्रै छ, सबै राम्रै हो होइन. तर निकटतम प्रतिद्वन्दी भन्दाखेरि चाहिँ नि अब कि त्यो सम्माननीय शेरबहादुरज्यूलाई थाहा हुन्छ, कि त्यो ओलीलाई थाहा हुन्छ, हाम्रो पुरा एक्स प्राइम मिनिस्टरलाई, किनभने उहाँहरू चाहिँ नि यो सारा गेमको, अथवा प्रचण्डलाई थाहा हुन्छ कि काठमाडौँमा चाहिँ नि के, किनभने दिस इज डिजाइन्ड के, जस्तो काठमाडौँको भाग भरतपुरमा, भरतपुरको भाग कतातिर भन्ने छ नि त. त्यस कारण यो गेम उहाँहरूको हातमा छ. यदि उहाँहरूको हातबाट यो गेम खोज्ने हो भने नगरवासीले प्रत्यक्ष मतदान दिएर हामीलाई दिनुपर्छ. फेरि त्यसपछि महत्त्वपूर्ण हुँदैन पार्टी, किनभने बल त नगरवासीकोमा छ. अब उहाँहरूले चाहिँ खेलाइरहनु भएको छ नि त, त्यो भए हुनाले न त पार्टीतिर हेर्नै पर्दैन थियो क्या. अहिले यो लोकल इलेक्सनमा पार्टीको त कुरै गर्ने होइन, यो त भोटर्ससँग कुरा गर्ने हो. प्रधानमन्त्री को बन्छ भनेर चाहिँ नि पार्टी बिच डिस्कसन गर्ने हो, सभामुख कसलाई बनाउने भनेर चाहिँ नि पार्टी बिच, यो त पार्टीसँग कुरै गर्ने चिज होइन कि, यो त प्रत्यक्ष नै. म चाहिँ नि डाइरेक्टली म नगरवासीसँग के अनुरोध गर्न चाहन्छु भने, कि तपाईँ पार्टीको फन्दामा पर्नुहोस्, कि भने तपाईँ एकल निर्णय गरेर आफ्नो नगरको चाहिँ नि कसलाई बनाउने डिसाइड गर्नुहोस्. यो यस्तो सुवर्ण बलियो प्रतिस्पर्धी चाहिँ दलकै देख्नु भएको छ यहाँले? त्यही नै हुन्छ होला, बलियो प्रतिस्पर्धी दलकै हुन्छ, किनभने आफू जस्तै राम्रा उम्मेदवार चाहिँ दलमा छन् कि स्वतन्त्रतिर छन्? मेरो विचारमा दलमा पनि छन् होइन, अनि स्वतन्त्रमा पनि छन्, तर काठमाडौँ नै चलाउने स्किल सेट चाहिँ नि उहाँहरूले देखाइसक्नु सक्नु भएको छैन, अथवा मेरो भिजनमा चाहिँ नि हाँ आई क्यान रिलाई अन दिस गाई भन्ने चाहिँ नि मलाई त्यति म भएन भनेदेखि यो चाहिँ भन्ने अहिले त भन्न नमिला, फेरि भोट उतातिर जाला, मनमा चाहिँ छ होला, मनमा छ. मलाई कहिले भन्नुहुन्छ त्यो चाहिँ? होइन, त्यो चाहिँ बधाई दिनेलाई भन्छु, जितेको बेलामा मैले बधाई दिएँ भने हो रहेछ यो मनको मान्छेले यस म पछिको क्वालिफाइड भन्ने. तर मैले बधाई दिन भने चाहिँ फेरि काठमाडौँ रङ हातमा गयो भने चाहिँ नि अब त्यो मनको मान्छे भएन, ल ठिकै छ मैले हारे पनि एटलिस्ट भने भनेदेखि चाहिँ नि त्यो चाहिँ नि मेरो अहिलेको मनको मान्छे जस्तो भनेर बुझ्नु होला. हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद. थ्याङ्क यू हजुर, थ्याङ्क यू. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिनुभएका सुशील थापासँग. उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.